यस 3D कम्प्युटर टेक नेपाल च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। आज पनि हामी एक्सेल सम्बन्धी थप नयाँ कुराहरू सिक्ने छौं। यो भन्दा अगाडि पनि मैले थुप्रै एक्सेल सम्बन्धी भिडियो बनाएको छु। त्यहाँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तपाई यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्नु होला भन्न चाहन्छु ताकि मैले अपलोड गर्ने भिडियोहरू तपाईलाई तुरुन्त प्राप्त होस् र भिडियोलाई लाइक पनि गर्नु होला र अन्य साथीहरुलाई पनि शेयर गर्नु होला भन्न चाहन्छु। र ढिलै नगरिकन हामी विषयवस्तुतर्फै जान चाहन्छौं। आजको टपिक छ गो टु स्पेशल। एक्सेलमा गो टु स्पेशलको प्रयोग कसरी गर्ने भन्ने बारे छ। हामीले चाहिँ सामान्यतया वर्डमा पनि अथवा एक्सेलमा पनि गो टु कमान्डको प्रयोग गर्छौं। जस्तो यो गो टु कमान्ड हो। यसबाट चाहिँ पार्टिकुलर कुनै पनि स्थानमा जानका लागि चाहिँ हामीले पेजमा अथवा कुनै पनि सिटमा जानका लागि चाहिँ प्रयोग गर्छौं सामान्य तरिकाले। र यो भित्र अरु पनि थुप्रै कमान्डहरु छन् जो स्पेशल कमान्डहरु छन् जसको प्रयोगबाट चाहिँ हामीले विभिन्न तरिकाहरू अपनाएर चाहिँ कामलाई चाहिँ सहज ढंगले चाहिँ एक्सेलमा काम गर्न सकिन्छ। त्यसैले म आज गो टु स्पेशल बारेमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। र जस्तो हेर्नुहोस् यहाँनेर विभिन्न कमान्डहरु छन्। जस्तो यहाँ कमेन्ट्स छ। हामी चाहिँ कुनै जस्तो लार्ज डाटाको कुनै एउटा क्षेत्रमा छौं हैन, कहीं हामीहरु माउसको कर्सर कहीं अन्यत्र हुन सक्छ अथवा लार्ज ठुलो स्केलको डाटाहरु छ भने हामीले चाहिँ तुरुन्तै आफूले चाहेको लोकेसनमा पुग्नु पर्यो अथवा आफूले चाहेको फर्मुलामा पुग्नु पर्यो भने गो टु स्पेशलको प्रयोग गर्छौं। र हामीले सिधै किबोर्डबाट कन्ट्रोल जी गर्यौं भने गो टु को यो डायलग बक्स चाहिँ खुल्छ हैन। अब त्यही गरिसकेपछि यति जस्तो यहाँ स्पेशल छ हैन, यहाँनेर हामीले जस्तो सुरुको चाहिँ छ कमेन्ट्समा। जस्तो कमेन्ट्स चाहिँ हामीले कुनै पनि सेलमा चाहिँ कमेन्ट्स लगाएको छौं भने त्यहाँ पुग्नु पर्यो भने हामी यसको प्रयोग गर्छौं र हामी ओके गरिदिन्छौं। ल हेर्नुस् यहाँनेर मैले यहाँ कमेन्ट्सहरु लगाएको छु। यसरी चाहिँ हामी डाइरेक्टली चाहिँ कमान्ड जहाँ कमेन्ट्स राखेका छौं त्यहाँ चाहिँ तुरुन्तै पुग्न सकिने भयो हैन। कमेन्ट्स कसरी लगाउने, अब कमेन्ट सम्बन्धी पनि थुप्रै कमान्ड के रे फिचर्सहरु छन्। त्यो बारेमा आगामी भिडियोमा हामीले पढ्ने छौं। अहिले मैले यहाँ अलरेडी लगाएको हुनाले मैले तपाईलाई यति यसको प्रयोगको लागि मात्रै देखाएँ। र यसरी चाहिँ हामीले के गर्छौं त भन्दा कन्ट्रोल जी गर्ने अथवा यहाँबाट म्यानुअली जाँदा पनि यहाँनेर यो फाइन्ड सिलेक्ट भन्ने छ। यहाँनेर भित्र गइसकेपछि गो टु स्पेशल भन्ने छ। यसरी चाहिँ हामी डाइरेक्ट जान पनि सक्छौं अथवा यहाँ मैले यहाँ पनि राखेको छु हैन। यहाँबाट पनि तपाईले डाइरेक्टली चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। अब यहाँनेर कस्टमाइज यो रिबनमा हामीले चाहिँ कस्टमाइज गरेर राखेको क्विक एक्सेस टुलबार भन्छ यसलाई हैन। यहाँ मैले राखेको छु। यसलाई यहाँनेर कसरी राख्ने भन्ने बारेमा मैले एउटा पुरै चाहिँ भिडियो आगामी दिनमा बनाउने छु। यहाँ कसरी कस्टमाइज गर्छन् र कसरी यहाँ कमान्डहरुले राख्छन् भन्ने बारेमा आगामी दिनमा भिडियोहरु बनाउने छु। तपाईहरु हेर्दै गर्नु होला। र त्यसैगरी अर्को छ यहाँ कन्स्टेन्ट भन्ने छ हैन। जस्तो कन्स्टेन्ट भनेको चाहिँ चेन्ज नहुने। जस्तो त्यस्तो कस्तो खालको जस्तो यहाँ डाइनामिक तरिकाले चाहिँ फर्मुलाहरु चेन्ज हुँदा अथवा कुनै पनि कन्टेन्ट चेन्ज हुँदाखेरि चेन्ज हुने गर्छ भने कोही चाहिँ चेन्ज नै हुँदैन भने त्यस्तो खालको डाटालाई चाहिँ कन्स्टेन्ट डाटा भन्छ। अब त्यो के हो त हामी त्यही कमान्ड लगाएर हेर्छौं। र गो टु स्पेशल भित्र अब कन्स्टेन्ट डाटा चाहिँ हामीलाई पहिचान गर्नु छ अथवा त्यहाँ जानु छ भने कन्स्टेन्टमा क्लिक गरेर अनि ओके गरिदिसकेपछि यो चाहिँ कन्स्टेन्ट डाटा भयो। ल हेर्नुस् 1 2 3 4 अथवा भनौं यसलाई फर्मुला नलगाएको डाटा पनि भन्न सकिन्छ। है फर्मुला लगाउँदा बित्तिकै र्यान्डम तरिकाले चेन्ज हुने भयो हैन। चेन्ज हुँदाखेरि एक ठाउँ चेन्ज हुँदा अर्को ठाउँ पनि चेन्ज हुने भयो। यो चाहिँ कन्स्टेन्ट डाटा छ हैन। त्यसरी चाहिँ यो कन्स्टेन्ट डाटा हो भनेर चाहिँ हामी पार्टिकुलर कन्स्टेन्ट डाटामा पुग्नु पर्यो भने त्यसको प्रयोग गर्छौं है। हामीले यसो गर्छौं कन्स्टेन्ट डाटा भित्र हामीले यिनी पनि प्रयोग गर्न सकिन्छ। हामी फर्मुलाबाट जान्छौं। त्यसपछि फर्मुलाबाट गइसकेपछि सबै अप्सनहरुको हामी एक एक गरेर चाहिँ प्रयोग गरेर हेर्छौं। जस्तो अब यहाँ गइसकेपछि फर्मुला भित्र गएर हामी फेरि फर्मुलाबाट कन्स्टेन्ट भित्र हामीले नम्बर र टेक्स्टलाई हेर्यौं। अब यस भित्र अब हामी फर्मुला भित्र गएर हेर्छौं। जस्तो नम्बरलाई मात्र हेर्नु पर्यो भने यसलाई अनटिक गरिदिने अनि नम्बरलाई मात्रै हेर्नु पर्यो। अब यहाँ यी सबै चाहिँ हामीले सिलेक्ट भएको डाटा चाहिँ यो सिलेक्ट भएर आयो हैन। अब यो सबै फर्मुला लगाएको छ नम्बर डाटाहरु र यसले हामीले
यहाँबाट फर्मेट एकैचोटि फर्मेट गर्न सकिन्छ, जस्तो बोल्ड गर्नु पर्यो हैन, इटालिक गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो हैन, अथवा यो भित्र कुनै कलरहरू चेन्ज गर्नु पर्यो हैन। यसरी चाहिँ एकैचोटि गर्नको लागि चाहिँ यसरी चाहिँ हामीले सिलेक्ट गरेर अनि यो फर्मुला यसरी चाहिँ गो टु स्पेसलमा गएर यसरी चाहिँ डाइरेक्टली सबै डाटाहरूलाई एकैचोटि चाहिँ चेन्ज गर्न सकिन्छ है। यसको प्रयोग चाहिँ यसरी चाहिँ गर्न सकिन्छ है। अब यो फर्मुलाभित्र हामीले नम्बर गऱ्यौँ, अब टेक्स्टलाई हेरौँ। ओके, नट फाउन्ड भन्यो, फेरि गरेर हेरौँ। यहाँभित्र गएर फर्मुलाभित्र टेक्स्टलाई मात्रै, टेक्स्ट फर्मुला लगाएको कुन रहेछ त भन्दा यो छ, यो र यो ओ कलम र क्यू कलम चाहिँ टेक्स्ट फर्मुला लगाएको। जस्तै यहाँ हेर्नु त, यसमा चाहिँ बी ग्रेड निकाल्दा इफ फर्मुला लगाएको छ, यहाँनिर अप्पर फर्मुला लगाएको छ हैन। यसरी चाहिँ टेक्स्ट फर्मुलाहरू लगाएर हामीले प्रयोग गरेको रहेछ र तुरुन्तै जस्तो हामीले यो कमान्डलाई चाहिँ प्रयोग गरेको जस्तो फर्मुलाभित्र गएर टेक्स्टमा गएर जस्तै यसलाई सबैलाई अन टिक गऱ्यौँ हैन। यसपछि टेक्स्टलाई मात्रै चुज गरेर अनि ओके गरिसकेपछि यो सिलेक्ट भयो। अब तपाईँले चाहेअनुसारको चेन्ज गर्ने, कपी गर्ने, डिलिट गर्ने हैन, आफूले चाहेको अनुसार नै डाटालाई ढाल्न सक्नुहुन्छ। जस्तो यसलाई एकैचोटि डिलिट गर्न पनि सकिने भयो हैन, मैले कन्ट्रोल जेड गर्छु। अब यसलाई चाहिँ बोल्ड गर्न सकिने भयो, मैले अघि बताए जस्तै हैन, कलर चेन्ज गर्ने हो कि हैन, फर्मेटिङ गर्नका लागि चाहिँ यसले तुरुन्तै चाहिँ हेल्प गर्छ है। त्यसकारण यो अत्यन्तै उपयुक्त छ। ठुलो डाटाहरूलाई चाहिँ हामीले फर्मेट गर्नका लागि चाहिँ सजिलो हुन्छ यसरी गर्दाखेरि। र अब अर्को हेरौँ, फर्मुलाभित्र लोजिकल छ हैन। अब हामी लोजिकल फर्मुलाहरू लगाएको हेरौँ। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ लोजिकल फर्मुला लगाएको छ। के लगाएको छ? एन्ड फर्मुला लगाएको छ हैन। लोजिकल जुनसुकै के अरे जुनसुकै सिटमा पनि लोजिकल भ्यालु रहेको छ भने, जस्तो हामीले यहाँ यो सिटभित्रको कहीँ लोजिकल फर्मुलाहरू लगाएको रहेछ भने तुरुन्तै चाहिँ हामी त्यहाँ पुग्न सकिने भयो है। म फेरि गरेर देखाउँछु। जस्तो फर्मुलाभित्र हामीलाई चाहिएको चाहिँ के छ? लोजिकल छ हैन। यसलाई चाहिँ ओके गरिसकेपछि यो लोजिकल भ्यालु रहेछ, यहाँ तुरुन्तै पुग्यो। यसलाई हामी आवश्यकता अनुसार के गर्नुपर्ने हो सोही अनुसार गर्न सकिन्छ है। अब त्यसै गरी अरू हेरौँ। यहाँ ब्ल्याङ्क्स भन्ने छ हैन। अब यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ प्रत्येकको बिचबिचमा चाहिँ यहाँ ब्ल्याङ्क छ हैन। अब यो ब्ल्याङ्कलाई हामीले एकैचोटि चाहिँ डिलिट गर्नु पर्यो, अथवा यहाँ त नर्मल यहाँ 2-4वटा मात्रै छन् हैन। ठुलो तलैसम्मको डाटाहरू छ हैन, जहाँ ब्ल्याङ्क रोहरू छन्, ती रोहरूलाई चाहिँ एकैचोटि डिलिट गर्नु पर्यो भने हामीलाई चाहिँ म्यानुअली गर्दाखेरि थुप्रो टाइम लाग्छ हैन। त्यसकारण हामीले एकैचोटि सिलेक्ट गरेर चाहिँ ब्ल्याङ्कलाई सिलेक्ट गरेर चाहिँ गो टु स्पेसलको प्रयोग गरेर हामीले तुरुन्तै डिलिट गर्न सक्छौँ। हेरौँ है, यहाँ हामी के गर्छौँ? ब्ल्याङ्कलाई चाहिँ क्लिक गरेर ओके गरिदिन्छौँ। यो सिलेक्ट भएको छ। अब हामी किबोर्डबाट कन्ट्रोल+- थिचेर अनि एन्टायर रोलाई ओके गरिसकेपछि यो चाहिँ डिलिट भयो है। यसरी चाहिँ हामी ब्ल्याङ्क रोलाई चाहिँ तुरुन्तै डिलिट गर्न सकिन्छ है। अनि अरू हेरौँ। अब करेन्ट रिजन भन्ने छ। जस्तो यहाँनिर कुनै टाइप गरौँ हामीले। अब हामीले चाहिँ यो रिजन छ, जस्तै यो छुट्टै भयो, यो छुट्टै भयो हैन। यो एरिया छुट्टै भयो, यो एरिया छुट्टै भयो है। अब हामीले गो टु स्पेसलको प्रयोग गरेर जहाँनिर कर्सर छ त्यसलाई चाहिँ सिलेक्ट गर्नु पर्यो भने के गर्छौँ भने गो टु स्पेसलमा गएर करेन्ट रिजनमा क्लिक गर्ने अनि ओके गरिसकेपछि यो सिलेक्ट भयो है। अब जस्तै यहाँ तल माउसको पोइन्टर राखेर यहाँनिर गएर करेन्ट रिजन गरेर ओके गरिसकेपछि यसलाई सिलेक्ट गर्यो हैन, पार्टिकुलर एरियालाई। अब यो हामीले कन्ट्रोल ए गरेर पनि गर्न सक्छौँ, यहाँ माउसको पोइन्टर राखेर कन्ट्रोल ए गरेर पनि गर्न सक्छौँ। तर गो टु स्पेसलबाट पनि यसलाई यसरी गर्न सकिन्छ भनेर चाहिँ मैले त्यो कमान्डको प्रयोग के हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई जानकारीका लागि चाहिँ मैले बताएँ हैन। करेन्ट रिजनको प्रयोग चाहिँ यसरी गर्न सकिने भयो है। त्यसै गरी अरू हेरौँ। करेन्ट एरे भन्ने छ हैन। अब यहाँ म यो सिटमा जान्छु।
अब मैले यहाँ एरे फर्मुला लगाएको छु है। अब जस्तो मैले यहाँ डाइरेक्टली गो टु स्पेसल भित्र गएर अनि करेन्ट एरे गरिदिएँ भने ओके गरिदिँदाखेरि यसले एरे फर्मुला लगाएकोलाई यसले सेलेक्ट गर्यो है। एरे फर्मुला चाहिँ कसरी लगाउँछन् भन्नेबारे अब हामी अगाडिको भिडियोमा पनि पढाउँला, तर मैले कसरी बनाएँ भन्ने कुरा थोरै चाहिँ जानकारी गराउँछु। यसलाई मैले डिलिट गर्छु अनि यहाँ मैले यसलाई यहाँनिर फर्मुला लगाएर यहाँ हेर्नुहोस् त यो र यो गुणन गरेर लगाएको छु है। यहाँ हेर्नुहोस् C27 इन्टु C26 भनेर गुणन गरेर लगाएको छु होइन। त्यसै गरी यो 1 2 देखि 8 सम्मको भयो। अब एरे फर्मुलाको हामी चाहिँ के गर्छौँ भने यसलाई चाहिँ हामी सेलेक्ट गर्छौँ होइन। त्यसपछि हामी चाहिँ व्हाट एनालाइसिसमा गएर डाटा टेबलमा गएर रो इनपुट सेलमा चाहिँ हामी के गरिदिन्छौँ यसलाई राखिदिन्छौँ अनि कलम इनपुटमा गएर यसलाई राखिदिन्छौँ अनि ओके गरिदिन्छौँ। यसरी चाहिँ तुरुन्तै चाहिँ यो फिल भएर आयो। यो नै डाटा एरे हो है। अब यसलाई चाहिँ तुरुन्त हामीले पहिचान गर्न पुग्नको लागि चाहिँ के गर्नुपर्ने भयो त भन्दा गो टु स्पेसलमा गएर अनि त्यसपछि करेन्ट एरेमा गएर ओके गरिसकेपछि यसलाई चाहिँ सेलेक्ट गर्न सकिने भयो है। अब यसरी हामीले यसलाई फर्मेट गर्ने के गर्ने मैले अगाडि भने जस्तै एकैचोटि चाहिँ चेन्ज गर्न डिलिट गर्न सकिने भयो है। यसरी चाहिँ गर्न सकिन्छ। अनि फेरि अर्को छ अब्जेक्ट छ होइन। अब अब्जेक्ट भनेको के, अब यहाँ हेरौँ। अब्जेक्ट भनेको जस्तो यो सेपहरू पनि यो अब्जेक्ट हो होइन, यो पिक्चर पनि अब्जेक्ट हो है। अब यसलाई चाहिँ हामी जस्तै यहाँ त के अरू टेक्स्टहरू छैन, जस्तो ठुलो डाटाहरू भएकोमा यहाँ अब्जेक्टलाई मात्रै सेलेक्ट गर्नुपर्ने भयो भने अब रिसाइजिङ गर्ने बढाउने होइन कलर गर्ने एकैचोटि गर्नु पर्यो भने हामीले अब्जेक्टको प्रयोग गर्छौँ। जस्तो यहाँ गो टु स्पेसलमा जान्छौँ हामी, नभए तपाईँ यहाँबाट पनि जान सक्ने मैले अघि नै बताइसकेँ होइन। गो टु स्पेसलमा गएर अनि अब्जेक्टमा गएर ओके गरिसकेपछि यिनी सबै सेलेक्ट भएछन्। अब हामी यसलाई रिसाइजिङ गर्न सक्छौँ है। एकैचोटि ठुलो अथवा सानो गराउन सकिने भयो होइन। यसलाई चाहिँ मुभ गराउन सकिने भयो एकैचोटि है। अब यसलाई इन्डिभिजुअल जानु पर्यो भने किबोर्डबाट ट्याब थिचेर यसलाई चाहिँ यसरी चाहिँ कर्सर सार्न सक्नुहुन्छ है। अनि सिफ्टसँग ट्याब थिचेपछि यसलाई फेरि ब्याक गर्न सक्नुहुन्छ। नभए सबैलाई गर्नु पर्यो भने मैले बताए जसरी गो टु स्पेसलमा जाने अनि अब्जेक्टमा गएर ओके गरिदिइसकेपछि सबै सेलेक्ट भए यसलाई आफूले चाहे अनुसारको चेन्ज गर्न सकिन्छ है। र यहाँ अझै पनि थुप्रो कमान्डहरू छन्। आगामी दिनमा फेरि अर्को भिडियोमा चाहिँ हामी यसलाई पुरै कमान्डहरू प्रयोग गर्नेछौँ। अहिलेलाई मैले यति नै भने। भिडियो तपाईँले मन पराउनु भयो भने लाइक गर्नुहोला होइन, सब्सक्राइब गर्नुहोला, अरूलाई पनि सेयर गर्नुहोला साथीहरूलाई भन्न चाहन्छु। आजलाई मैले यति नै गराएँ। आगामी भिडियोमा फेरि पुनः भेट हुनेछ। हस्, धन्यवाद।